नमस्ते सबै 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 सम्पूर्णमा है तपाईँहरूलाई एकदमै स्वागत छ यो एडी लिम्बू अफिसियलमा। पहिला त एउटा हालिसकेको छु, तपाईँले हेरेर इन्जोय पनि गर्नुभयो, मजाले एउटा तपाईँले माया दिनुभयो त्यसमा है, र कतिजनाले मजाले रियाक्ट गर्नुभयो है। र यो चाहिँ अब पार्ट टू रहनेछ है, यसमा चाहिँ हामी कन्सर्ट देउसीकै कन्सर्ट खेल्नु आएको छु है। र यस म चाहिँ अहिले कहाँ छु भन्दाखेरि चाहिँ एकदम सोनादाको जुन चाहिँ पच्याङ जग्गामा छु है, र यहाँ चाहिँ हामी कन्सर्ट खेल्नुको निम्ति आएका छौँ है। र अब तपाईँहरूको समक्ष है हाम्रो यहाँ एकदमै आदरणीय दादा हुनुहुन्छ, शरण दादा है। नमस्ते नमस्ते सम्पूर्ण सम्पूर्ण। म पनि एउटा मतलब यस्तो म्युजिकमा एउटा इन्ट्रेस्टेड मान्छे हो होइन, र त्यसमा अब दादाले चाहिँ मलाई एकदमै हेल्प गर्नुभएको छ, मलाई अघि बढाउने है दादा नै हुनुहुन्छ है। दादा चाहिँ हाम्रो है शरण दादा चाहिँ एकदमै के भन्छ फाइनेस्ट सिङ्गर हुनुहुन्छ है, तपाईँले अहिले देखिहाल्नुहुन्छ नि है कति कति दादाले कतै अब सुपारी निकालके बात गरेर बाबा कति मिठो गाउनुहुन्छ है तपाईँले अहिले यो भिडियोमा देख्ने नै हुनुहुन्छ है, र हेर्दै गर्नुहोस् होला है, यसो इन्जोय पनि गर्नुहोस् है तपाईँहरूलाई, र के कस्तो लाग्छ यसो रियाक्ट गरिदिनुहोस् होला, कमेन्ट्स गरिदिनुहोस् होला है, र हेर्दै गर्नुहोस्। नमस्कार सम्पूर्णमा, यो एडी लिम्बू अफिसियल युट्युब च्यानल जुन चाहिँ छ यसलाई तपाईँहरूले सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, अनि कमेन्ट सेयर गर्नु नभुलिदिनु होला, किनभने हाम्रो जुन चाहिँ एडी भाइ हुनुहुन्छ यहाँ हि इज अ मोस्ट ट्यालेन्टेड आर्टिस्ट है, म्युजिसियन। हेरिदिनु होला, इन्जोय गरिदिनु होला, अनि एकदम धेरै धेरै सेयर गरिदिनु होला। थ्याङ्क यू, हुन्छ, बाई बाई। र यहाँ हामी समक्ष यहाँ हाम्रो एकदमै आदरणीय है एकदमै के भन्छ रजनी गुरुङ, तर मेरो त दिदी है है। र अब जुन चाहिँ हाम्रो है रजनी दिदी एकदमै ट्यालेन्टेड है सिङ्गर हुनुहुन्छ, र तपाईँले उहाँलाई चाहिँ उहाँको पनि एउटा युट्युब च्यानल छ है, तपाईँले रजनी गुरुङ गरेर सर्च गरेर हेर्न सक्नुहुनेछ है, उहाँको एकदमै राम्रो एकदम मजाले है गाउनुभएको भिडियोहरू एकदमै छ है। र तपाईँले एकदमै त्यो च्यानलमा गएर एकपल्ट भिजिट गरिदिनुहोस् होला है, तपाईँलाई मन परे सेयर लाइक कमेन्ट्स अनि के सब्सक्राइब गरिदिनुहोस् होला है, त्यो भन्न चाहन्छु। Thank you.
Thank you.
Thank you.
भर्खरै है अहिले थाकेर आएर मतलब रेस्ट गरिरहेको छौँ हामीले है सबैले र म एकदमै अलिक जाडो पनि भयो जाडो पनि थियो होइन अन्त निकै मजा पनि आयो अलिक थाक्यो पनि होइन र तपाईँलाई अहिलेसम्म जुन चाहिँ भिडियो हेर्नुभयो कस्तो लाग्यो के लाग्यो है एकदम तपाईँले एउटा कमेन्ट्स गरेर भनिदिनुहोस् होला है रियाक्ट गरिदिनुहोस् होला होइन थ्याङ्क यू सो मच है तपाईँको यति माया अनि सपोर्टको लागि है र क्या अरू के भन्न सक्छु र यसरी नै अब अघि पनि त्यसको माया सपोर्ट यसरी नै पाउँ है र आजको लागि यति नै है यसरी नै भिडियो हामी म ल्याउने छु है तपाईँहरूलाई अब इन्टरटेन गर्नुको लागि र त्यसरी हेर्दै गर्नुहोस् होला है बाई बाई टेक केयर